सहरमा सडक बढाएर ट्राफिकको प्रब्लम सल्भ हुँदैन, गाडीको संख्या घटाएर मात्रै हुन्छ। हामीले सडक विस्तार गर्दा के सोच्यौँ? अब सडक विस्तार गर्यो उही हाम्रो गाडी घोडा मोटरसाइकल एक ठाउँ अर्को ठाउँ जान्छ भनेर सोच्यौँ। दसैँको बिदाको बेलामा मान्छे हलुका भएको बाहेक, शनिबारको बिदा बाहेक हामी कोही पनि समयमा एक ठाउँ अर्को ठाउँ पुग्न सक्छौँ? सक्दैनौँ। यो बाटोलाई अहिले दुई लेनको छ, चार लेनको बनाऊ ल, छ लेनको बनाऊ, छ लेनको बनाए पनि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। किन सक्दैनौँ? किनकि सहरमा सडक बढाएर ट्राफिकको प्रब्लम सल्भ हुँदैन, गाडीको संख्या घटाएर मात्रै हुन्छ। अनि गाडीको संख्या कतिखेर घट्छ? गाडीको संख्या त्यतिखेर घट्छ जतिखेर तपाईँ घरबाट निस्केर अफिस जाने बेलामा मोटरसाइकल लान्न, त्यहाँ चट्टसँग पब्लिक बस चढ्न पाइन्छ, ठ्याक्क भनेको बेलामा बस आउँछ, त्यो बसले ठ्याक्क भनेको बेलामा पुर्याउँछ, त्यो बसले पैसा पनि थोरै लिन्छ, बसमा बस पनि राम्रो छ, आनन्दले पुग्छ भन्ने लाग्यो भने कोही मान्छे मोटरसाइकल लिएर निस्कँदैन, कोही मान्छे गाडी लिएर निस्कँदैन। बाहिर युरोपतिर अमेरिकातिर हामीले देख्ने यही त हो नि, यसरी नै चलेको छ। यो गर्न सकिँदैन, नेपालमा गर्न सकिन्छ, तर यो गर्नलाई के गर्नुपर्छ? यो गर्नलाई यसो यसो गर्नुपर्छ भनेर लागेर धुक गएर सरकारलाई घचघचाएर सरकारको तर्फबाट बनाएको यो खास गरिकन उपत्यकाको सिङ्गो यातायात प्रणालीलाई एकीकृत गरे पनि मात्र यो सम्भव छ भनेर अड्किएको कानुनलाई फेरि ल्याएर अस्ति भर्खर मात्रै मेरै प्रस्तावमा काठमाडौँको महानगरको मेयरले यसलाई अब लिड गर्छन्, अरू मेयरहरू त्यो बोर्डमा हुन्छ र भर्खर कानुन बनेको छ। अब मेयर साहबसँग अस्ति बसेर कुराकानी भयो, उहाँ आफू पनि एक्साइटेड हुनुहुन्छ र अब काठमाडौँको मेयरले लिड गरेर मागिरहेको मेयरहरू बसेको एउटा कमिटीले यसलाई बनाएर यो प्राधिकरणले अब काठमाडौँको सिङ्गो यातायात प्रणालीलाई एकीकृत बनाउँछ, युनिफाइड बनाउँछ, इन्टिग्रेटेड बनाउँछ। अब एउटा टिकट सिस्टमबाट सबै कुरा चल्छ र कुन रुटबाट कुन बस चल्ने सबै कुरा गरेर अब केही समयभित्रमा हामी पनि युरोप अमेरिकामा देखेको जस्तो बस सिस्टम हाम्रो काठमाडौँमा देख्न सक्छौँ। मैले सांसद भएर मैले गर्ने काम त यो होला नि त, मैले सिङ्गो या काठमाडौँको मेरो क्षेत्रमा बस्ने अरू ठाउँमा बस्ने मान्छेको यातायात प्रणाली कसरी सुधार गर्यो भने मान्छेले सजिलो पाउँछ होला भन्ने कुरा सोच्ने कुरा होला नि त, हेर्ने कुरा होला नि त। यो गर्दै गर्दाखेरि यो ठाउँ सँगसँगै सानो सानो कामहरू नगर्ने भनेको होइन, सानो सानो कामहरू गर्ने हो, किन म जनप्रतिनिधि हो, सांसद हो, यो ठाउँको मान्छेले जे कुरा भने पनि मैले त्यसलाई गर्ने प्रयास गर्ने हो। तर मेरो मूल काम त संसदभित्र बसेर त्यही कानुन बनाउने काम हो, कानुन नीति नियम बनाएर त्यसबाट केही कुरालाई सुधार गर्ने काम हो। त्यसैले मैले आफ्नो ठाउँबाट यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्ने प्रयास गरेको छु।